यसको चाबी मोदीज्यूको हातमा छ, महामहिम मोदीकोमा। उहाँले यो चाबीलाई उगार्नुपर्छ। 60 वर्षदेखि नेपालको भूमि जुन कब्जामा छ भने पनि अब फिर्ता गर्ने बेला आयो। त्यसैले निर्णायक तवरमा नेपाली नागरिकहरूले पनि अहिंसात्मक तवरले आफ्नो आवाज बुलन्द गर्नुपर्छ। पीडादायक घाउ मात्रै के नीलडामहरू बसेको छ, यहाँ बसेको छ हैन। मेरो यो कोटे हेर्नु न, यसरी पुरै नै च्यातेको छ हैन। त्यति लसर पसर गरेको छ। मलाई त गाडीमा पनि त्यो सिटमा बसाएको छैन। एकैचोटि मलाई यसरी होम्टेर त तल हालेको छ। मैले यसरी 2 जना प्रहरी महिलाहरूलाई समातेर मैले उठ्न खोजिरहेको छु। त्यहाँ मलाई खुट्टाले यसरी तल धपाइराख्नु भएको छ। एदन 65-63 देखि त छद्दा छुल्ला छ। यो त तपाईहरुले पनि मूल्याङ्कन गर्नु पर्यो के? सरकार दिने जगतले पनि मूल्याङ्कन गर्नु पर्यो नि त। तर यत्रो चाहिँ संघर्षपछि 62-63 को ठुलो आन्दोलनपछि आएको व्यवस्था, लोकतान्त्रिक गणतन्त्र, यो व्यवस्थालाई नै फालेर अर्को व्यवस्था ल्याउनु पर्छ। हैन, यो व्यवस्था नितान्त नेपाल र नेपालीका निमित्त हुँदै हैन। यो नितान्त तपाईको चाहिँ नि सास फेर्न पाए, पानी खान पाए, आरामले बस्न पाए। मलाई त्यस्तो गाह्रो भयो त्यति। देशको नागरिक हो, यो देशको नागरिकसँग खेल्न पाउँदैन। सम्भवको कुरा हैन। हामीले केवल यसको सुझाव सोलुसन सहित हामीले भनिरहेका छौं कि खान विभाग जानु पर्यो भने हाम्रो सबै साधन हुँदैछ। म मानवाधिकार तथा शान्ति समाजको तर्फबाट जुन धरना प्रदर्शन थियो आज 12 बजे भारतीय राजदूतावास अगाडि, हामीले विगतमा 10 डिसेम्बरकै दिनमा पनि जब भारतले समग्र लिम्पियाधुरा, कालापानी र लिपुलेखलाई आफ्नो भूभागको रूपमा चित्रित गरेर नक्सा प्रकाशन गर्यो, त्यसको विरुद्धमा हामी सडकमा उत्रिएका थियौँ। भारतीय दूतावास अगाडि प्रदर्शन भएको थियो र 10 डिसेम्बरका दिन मानवाधिकार दिवसका सन्दर्भमा शान्ति समाजका 16वटा भन्दा बढी शाखाहरूले प्रदर्शन गरेका थिए देशभरि। त्यसमै 26 वटा जिल्लामा ज्ञापन पत्र दिएको थियो र सरकारलाई भनिएको थियो कि तपाईले श्वेत पत्र जारी गर्नुहोस्। कूटनीतिक तहमा तपाईले के गर्नु हो? हाम्रो सीमा मिचिँदाखेरि राजनीतिक पार्टीहरूले आफ्ना सम्बन्धहरूलाई विस्तार गरेर भारतमा कति प्रभाव गरे, नागरिक स्तरमा हामी अघि बढ्छौँ र हामीलाई दुःख छ हाम्रो देशको सरकारले हाम्रो नक्सा पनि प्रकाशित गर्न सकेन। यो देशप्रतिको धोका हो। दोस्रो कुरो छ हाम्रो राजनीतिक समाज पनि जागरुक हुन सकेन र अहिले जुन घटना घट्यो हामीले भारतीय दूतावास मार्फत आग्रह गऱ्यौँ। सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यूसँग पनि आग्रह छ, महामहिम नरेन्द्र मोदीसँग पनि, नरेन्द्र मोदीज्यूसँग हाम्रो आग्रह छ, तपाईँ मुड हुँदै जानुभएको छ। मुडता होइन, त्यसले मुठभेडलाई निम्त्याउँछ। तपाईँले विवेकको प्रदर्शन गर्नुपर्छ। कालापानी समस्याको समाधान तपाईँले खोज्नुपर्छ महामहिम मोदीले। र नेपालको सरकारलाई पनि हामीले अनुरोध गरेका छौँ। त्यो अनुरोध के हो भने तपाईहरुले चाहिँ देशको सार्वभौम सत्ताभन्दा माथि केही पनि हुँदैन। तपाईहरुले आफूले गरेका प्रयास श्वेतपत्र जारी गर्नुहोस्। त्यसैले पर्सि 1 बजे अर्थात् पर्सि बिहीबार 1 बजे हामी माइतीघर मण्डलामा शान्ति समाजको तर्फबाट फेरि अर्को धरना प्रदर्शन गर्दैछौँ। फेरि यसरी समात्ने हुन्छ नि त? समात्ने उहाँहरूको कुरो। हामी 10 वर्ष भए पनि जेल बस्छौँ। यो कुरा सियो हामी अगाडि बढाउँछौँ यो अभियानलाई। किनभने विगतमा हामीलाई त्रास थियो। पहिलो स्टेपमा नक्सा निकालियो नेपालको भूमि मिचेर, जुन वर्षौँदेखि मिचिरहेको छ। तपाईले अर्काको जमिन डकैती गर्नुभएको छ, कब्जा गरेर तपाईँको नाममा सारिँदैन, सार्ने प्रयत्न भयो अहिले। हामीले भन्यौँ दोस्रो कदम के हुन्छ, त्यसैले हामी सडकमा गएका थियौँ। हामीलाई सोख थिएन 26 जिल्लामा ज्ञापन पत्र दिने, 15 वटा जुलुस गर्ने सोख थिएन। दोस्रो कदम बाटो खन्यो इन्डियाले। तेस्रो कदम अहिले उद्घाटन गर्यो लकडाउनको बेलामा। चौथो कदम के हुन्छ, त्यो खतरनाक छ। त्यसैले त्यो खतरालाई रोक्नको लागि पनि समस्त भारतीय जनतालाई आह्वान गरेका छौँ हामीले नागरिक स्तरमा। हेर्नुहोस्, हामी तपाईँको देशको सरकारले मिचाह प्रवृत्ति गरेर हाम्रो भूमिलाई लुट्दाखेरि हामी सडकमा आयौँ। त्यसको नागरिक स्तरमा छुट्टै दबाब हुन्छ भारतमा। त्यसैले हामी प्यारेलल रूपमा नागरिक स्तरबाट दबाब सिर्जना गर्दैछौँ। तर दुःख छ हाम्रो देशको सरकार यो इस्युमा चाहिँ बोल्नै सक्दैन। किन बोल्न सक्दैन? देशको नक्सा निकाल्न नसक्नेले देशको सार्वभौम सत्ताको संरक्षण कसरी गर्छ? प्रश्न यो हो। त्यसैले हामी फेरि बिहीबार 1 बजे हामी माइतीघर मण्डलामा भेला हुन्छौँ
हामी डिस्टेन्स मेन्टेन गरेरै जुलुस गर्छौँ र हाम्रो अभियान जारी रहन्छ। सरकारलाई के छ भन्नु? सरकारलाई मैले यही कुरा भनिसकेँ। यहाँले भन्नुभयो कि यो सरकारले कामै गर्न सक्दैन भन्नुभयो होइन? समस्या त नयाँ होइन होइन, राजाको पालादेखि अहिलेसम्म आएको समस्या हो। सबै सरकारको पालामा अब हजुरको राम्रो अनुभव छ। यो अहिले यो बाहिरबाट हजुरले धेरै देखिसक्नु भएको छ। यसलाई कसरी हेर्नुहुन्छ? अहिले आएर मात्र आवाज रोग 60 वर्ष पुरानो होस् कि 6 महिना पुरानो होस्, रोगको निदान खोज्नुपर्छ। यो रोगको निदान खोज्नुपर्छ। किन कहाँबाट चाहिँ यहाँ प्रति कस्तो व्यवहार भयो? भित्र ल्याइसकेपछि मैले भने नि यो मेरो हिरासत होइन, मैले रिलिफ फिल गरेँ, म त्यो यातनाबाट बचेँ। मलाई त्यस्तो फिल भयो। अरू प्रहरीहरूले कस्तो व्यवहार गर्नु? अरू प्रहरीहरूले भित्र केही पनि त्यस्तो नराम्रो व्यवहार, जति यातना दिनु हुँदो रहेछ गाडीमा दिनु हुँदो रहेछ, ताकि भोलिपल्ट फेरि म गिरफ्तार हुन्छु भन्दा मलाई त्यही यातना त हुँदैन भने मलाई डर पसाउन खोजेको। हरेक नागरिकलाई भ्यानमा लाग्दाखेरि र भ्यानबाट यहाँ ल्याउँदाखेरि त्यो यातना दिनु हुँदो रहेछ। यो के हो, यसको खोजी गर्न चाहिँ मलाई मन लागेको छ। यहाँले माइती घर मण्डलामा चिमटियो, लछार पछार पारियो भनियो, त्यहाँ पछाडि बिचमा आएपछि त्यस्तो प्रकृतिको कुनै काम भयो कि भएन? होइन, उहाँहरूले त मलाई यतिकै समानको समय नै यहाँसम्म ल्याउनु भएको नि त। समानको समय छोड्दै चाहिँ छोड्नु भएन। मैले भने म आतङ्ककारी हो, एउटा एक्लो छु म। फेरि त्यहाँ कोही पनि नै थिएन क्या अरू मेरो छेउछाउमा, सबै प्रहरीहरू। मलाई यसरी किन गर्नुहुन्छ? म आतङ्ककारी हो, म यहाँबाट भागेर हिँड्छु। त्यो भाइलाई हस्पिटल लाँदासम्म पनि बिचमै के भयो कि मेरो मेडिकल इथिकले दिनु भने म जान खोज्दाखेरि उहाँले मलाई धेरै रोक्नुभयो। पछि गएर हस्पिटलमा बिल तैँले तिर भन्नुभयो मलाई। अनि मैले भने तपाईँले मलाई आउन दिएको हो, मैले पैसा बोकेर आउनलाई तपाईँले तिर्नुपर्छ भनेपछि सबै त फ्रीमा गराइयो। हेर्नुहोस् उहाँहरूको कस्तो डबल रोल हो यो गर्नु खोजेको। के त उहाँहरूले नागरिकमाथि किन यस्तो खालको सोचै नै नभइकन, सेन्सै नभइकन किन यस्तो व्यवहार गर्नुहुन्छ? प्रशासनको यस गतिविधिलाई के भन्नुहुन्छ छोटकरीमा? होइन, यो अर्डरलाई मान्नु भएको हो कि उहाँहरूको व्यक्तिगत उहाँहरूको चाहिँ यो अपराध हो? यो एक प्रकारको क्राइम हो। म माथि एक्सप्लोइटेसन भएको छ। म यसको जवाब चाहन्छु। किन भारतले नेपालको भूमि अतिक्रमण गरेको छ? तत्काल केही हुने सम्भावना छ कि के छ? होइन, हामीलाई त मेरो भूमि चाहियो। कि मलाई लास बनाओस् कि मलाई भूमि दियोस्। होइन भने ठिक छ, आजको दिनमा जुन गुमेको भूमि छ त्यो भूमि फिर्ता गर्न सक्दैन। यो ग्यारेन्टी दियोस् कि सरकारले अरू भूमि मिच्न दिन्न भनेर। दुईटामा एक नभए त हामी त्यसो लाग्छ। यो राष्ट्रियताको लडाई भनेर तपाईँ एक्लै लडेर सम्भव छैन होइन? म एक्लै जनता र सरकार सबै मिलेर लड्नुपर्छ। नेपाली जनतालाई कसरी आह्वान गर्नुहुन्छ कि यो राष्ट्रियताको लडाईमा एकजुट हौँ भनेर कसरी? आजको दिनमा न म काङ्ग्रेस, न म कम्युनिस्ट, न म माओवादी, न कुनै मुभमेन्ट, न कुनै पद, न कुनै केही आशाको लागि, न मन्त्री लड्नको लागि, जबसम्म राष्ट्र रहँदैन केमा राजनीति गर्नुहुन्छ, केमा पद खोज्नुहुन्छ, केमा आफ्नो सिद्धान्त लगाउनुहुन्छ। आउनुहोस् नागरिकहरू, आज तपाईँलाई यो राष्ट्रको खाँचो छ। आज यो राष्ट्र बचाउनु भएन भने भोलिको दिनमा कुना बसेर रुन पनि तपाईँलाई अधिकार छैन। अहिले कृपया हामी एकजुट हौँ। झुन्डमा मुन्ड पानी भन्ने जस्तो अहिले सरकारले जनता के अरे नागरिकमाथि किन यसरी दमन गरिरहेछ? उसले हाम्रो कमजोरी थाहा पाइरहेछ। अब नागरिक एक हुन अत्यन्तै जरुरी छ र आजको दिनमा पनि अब हाम्रो बुद्धि फिरेन। अब हामी एक भएन भने भोलिको दिनमा यो सिरिया र सिक्किम हुने बेर लाग्यो। त्यति बेला घाउ छ, नीलडामहरू छ। अहिले अब भनौँ त्यस्तो धेरै कोतार्ने घाउ होइन, त्यो चाहिँ कस्तो पीडादायी घाउ मात्रै क्या। नीलडामहरू बसेको छ, यहाँ बसेको छ होइन। मेरो यो कोटो हेर्नु न, यसरी पुरै नै च्यातिएको छ होइन। त्यति लसार पसार गरेको छ। मलाई त गाडीमा पनि त्यो सिटमा बसाएको छैन। एकैचोटि मलाई यसरी होटेर त्यो तल हालेको छ। मैले यसरी दुईजना प्रहरी महिलाहरूलाई समातेर मैले उठ्न खोजिरहेको छु। त्यहाँ मलाई खुट्टाले यसरी तल धपाइराख्नु भएको छ, हातले यसरी किचिराख्नु भएको छ, त्यहाँ माथि चिमट्नु भएको छ। मलाई चिमटेपछि असह्य भयो कि म आतङ्ककारी हो त? मलाई किन चाहिँ यसरी चिमटो? म त त्यहाँ गइसकेपछि यो दिदीलाई चिन्दिनँ मैले, यो प्रहरी दिदीलाई भनेर मैले यसरी मास्क खोजेँ। यहाँ उहाँले यसरी मास्क लगाइरहनु, तपाईँको मास्क फेस देखाउनुहोस्। एउटा न एउटा कुनै भिडियोमा त म तपाईँलाई चिन्छु नि त। मलाई के को लागि यातना दिनुभयो होइन? मैले त्यहाँ गएर न ब्यानर थियो मसँग, न प्ले कार्ड थियो मसँग, न कुनै शब्द बोलेको थियो मैले होइन। केही पनि नै गरेको थिएन। म चुप्पो लागेर छेउमा मात्रै उभिएर राखेको थिएँ। अनि किन तपाईँले मलाई यति मात्रै जवाब दिनुहोस् न। मलाई गिरफ्तार गर्नुको के, मेरो कसुर के, मैले गल्ती गरेँ के? त्यति भन्दाखेरि त्यति यातना पाएको छु म त। एकचोटि त यो गाडीबाट तल झारेपछि हिरासत भन्थे, मेरो लागि स्वर्ग जस्तै भयो। सास फेर्न पाएँ, पानी खान पाएँ, आरामले बस्न पाएँ। मलाई त्यस्तो गाह्रो भयो त्यति बेला। त्यति यातना दिनुभयो उहाँले।
पहिलोपटक होइन अब यो कठपुतली सरकार विदेशीले चाहिँ स्थापना गरेको व्यवस्थाका जुन हतियारहरू हुन्छन् उनीहरूलाई चाहिँ देश र जनतालाई होइन देश र जनताप्रति यिनीहरूको चाहिँ दायित्व छैन, कर्तव्य छैन। त्यसमा उनीहरूले जनताहरूलाई जुनसुकै बाहनामा यिनीहरूले चाहिँ लान सक्छन्। र आज मैले देखेँ भित्र चाहिँ जो चाहिँ त्यहाँ गिरफ्तारमा परेका थियौँ त्यसमा तपाईँको सत्ता पक्षकै र प्रमुख प्रतिपक्षी दलका चाहिँ कार्यकर्ताहरू पनि मैले त्यहाँ देखेँ। भनिसकेपछि यो अहिले जुन यो प्रकरण जुन चलिरहेको छ यो लिपुलेखको तपाईँहरू जुन प्रसङ्ग निकाल्नुभयो त्यो प्रकरणमा त तपाईँको सत्ता पक्षकै र प्रमुख प्रतिपक्षी दलकै चाहिँ कार्यकर्ताहरू पनि सन्तुष्टि छैनन् भनेपछि आम सर्वसाधारण जनताको चाहिँ हालत के होला मुलुकमा, त्यो चाहिँ अहम प्रश्न आयो कि। अब यो समस्या त अब अहिले तपाईँहरूले बाहिर निक्लेर आन्दोलन गर्दैमा हल्ला गर्दैमा समस्याको समाधान त हुँदैन भने त सरकारले कूटनीतिक पहल गर्नुपर्छ। यसरी तपाईँहरू आज जानुहुन्छ बाहिर हल्ला गर्नुहुन्छ फेरि भित्र लान्छ अनि बाहिर निक्लिनुहुन्छ, यसरी समस्याको समाधान हुन्छ र? तपाईँले सरकारले समस्याको समाधान भन्नु मुलुकमा तपाईँ भनौँ न स्पष्ट रूपमा नेपाल र नेपालीको निमित्त यो सरकार हो, यो व्यवस्था हो। नेपाल र नेपालीकै लागि व्यवस्था भनेर त 2/3 शक्तिशाली सरकार भनेको छ, सरकार पनि त्यसरी गइरहेको छ। तपाईँहरू आन्दोलन गरेर भित्र पसेर आन्दोलनको समाधान हुन्छ? यो प्रश्न त तपाईँहरूले छ नि 62-63मा यो जुन 7-8 दल जुन भनेको थिए रत्नबारमा 20-25 जना हिँड्थे सोध्नुहुन्थ्यो होला होइन? यो सुरुवात हो, विस्फोट हुन बाँकी छ, हेर्दै जानु न के हुन्छ विस्फोटको अर्थ भनेको। होइन यो मुख्यतः यो हामी सरकार पक्षको चाहिँ यो समर्थन विरोधको कुरो होइन, यो व्यवस्था नै तपाईँको चाहिँ विदेशीहरूले थपारी दिएको हो र यसमा नेपाल र नेपालीको चाहिँ भविष्य सुनिश्चित गर्दैन। यो व्यवस्था कस्तो व्यवस्था ल्याउनु जरुरी छ त भन्नु? यो मुलुक जसले चाहिँ निर्माण गर्यो जुन वंशले गर्यो खुलेर भन्नुहोस् न किन? म भन्दैछु तपाईँलाई, नेपाल चाहिँ एकीकरण गर्ने भनेको शाहवंशीय राजाहरूले नि हो त्यही चाहिँ तपाईँको चाहिँ शाहवंशीय राजाहरूको नेतृत्वमा मुलुकलाई चाहिँ फेरि अब सम्हाल्ने मौका चाहिँ नेपाली जनताले चाहिँ दिने हो भनेदेखि देश र जनताका चाहिँ हरेक किसिमका चाहिँ समस्याहरू निराकरण हुन्छ। अब त्यो पुरानो व्यवस्था सम्भावना भन्दा बाहिरको व्यवस्था आउन सक्छ तपाईँले भने जस्तो? कुन बाहिरको व्यवस्था? यो हामीले 46 सालदेखि चाहिँ दुःख जुन भोग्दै आछौँ नेपाली जनताहरूले, हिजो विचारपण जुन गऱ्यौँ नि त हामीले बहुदलको होइन, देख्यौँ होला नि त के भयो त्यसले चाहिँ के दुर्घटना निम्त्यायो हामीले यो मुलुकमा। झन् 62-63देखि त छद्दा छुल्लो छ। यो त तपाईँहरूले पनि मूल्याङ्कन गर्नु पऱ्यो कि, सरकार चाहिँ जगतले पनि मूल्याङ्कन गर्नु पऱ्यो नि त। तर यत्रो चाहिँ सङ्घर्षपछि 62-63को ठुलो आन्दोलनपछि आएको व्यवस्था लोकतान्त्रिक गणतन्त्र यो व्यवस्थालाई नै फालेर अर्को व्यवस्था ल्याउनु पर्छ होइन? यो व्यवस्था नितान्त नेपाल र नेपालीका निमित्त हुँदै होइन, यो नितान्त तपाईँको चाहिँ नि पश्चिममा चाहिँ जगतले चाहिँ नि यो डिजाइन गरेर जुन गिरिजा प्रसाद कोइरालाले भन्थे नि ग्रान्ड डिजाइन हो, त्यही ग्रान्ड डिजाइन अन्तर्गतको चाहिँ नि डिजाइनमा पर चाहिँ 62-63को आन्दोलन गराइएको। त्यसो भने 62-63को आन्दोलन नेपाली जनताले गरेका हैनन्, बाहिरबाट शक्ति आएर एकदम बाह्य शक्तिको चाहिँ नि प्रभाव र दबावमा गरिएको आन्दोलन हो। सर्वसाधारण जनताहरूलाई त कसैले प्रभाव पारेन होला नि, सडकमा निक्लिने जनतालाई कसरी प्रभाव पार्न सक्छ? तपाईको चाहिँ के थियो भने चाहिँ कति चाहिँ उ थियो डरले रहरले र करले ल्याइए हुन् जनताहरू। त्यसो भने तपाईँहरू यो 2-4 वर्षको पिरियडमा पनि डरले बाहिर आउन सक्नु भएको थिएन, अहिले अलिकति खुल्ला सरकारको आलोचना बढी हो। तपाईँ भ्रम नपर्नु होला है, तपाईँले मलाई चाहिँ त्यो नभन्नु होला। म त्यो बेलैदेखि चाहिँ म यी अपराधीहरूका विरुद्धमा खबरदारी चाहिँ गरिरहेको छु। अब चाहिँ के हुन्छ? अब तपाईँहरूको भोलि पनि फेरि बाहिर निक्लिने अनि प्रहरीले पक्रेला अनि भित्र जाउँला अनि बाहिर निक्लिउँला भन्ने छ कि अथवा नयाँ कुनै छ तपाईँहरूको प्लान योजना भनिदिनुहोस् न। होइन त्यो त भोलिको चाहिँ नि के गर्ने कसो गर्ने भने त साथीभाइहरूसँग छलफल गर्छौँ, भोलिको निर्णय त भोलि नै गर्छौँ नि। अब यो सरकारले यो व्यवस्थाले त अब यो समस्या समाधान गर्दैन भन्ने तपाईँले भनिसक्नु गर्दैन। यो व्यवस्थाको जरो किलो उखेलेर फाल्नै पर्छ। अब सम्भावना छ त्यो जरो उखाल्नलाई छ के कसरी फाल्न सकिन्छ? कसरी यो व्यवस्था परिवर्तन हुन सक्छ? समयले नि यो चाहिँ 62-63को आन्दोलन गरायो नि हो र जुन व्यवस्था खडा गर्यो नि समयले नि यो व्यवस्थाको चाहिँ जरो किलो उखेलेर फाल्छ। धैर्य गर्नुहोस्, नआत्तिनुहोस्। एउटा प्रश्न, यस अघि पनि सिमानाको विवाद उठिरहेको थियो, त्यो आन्दोलन सेलायो, त्यति बेला तपाईँहरू हुनुहुन्थ्यो कि हुनुहुन्थेन? त्यो त तपाईँहरूले मेरो चाहिँ नाम युट्युबतिर अथवा गुगलतिर सर्च गर्नुभयो भने एकदमै मैले देखेको छु, त्यो समस्या छैन। त्यही कारणले मैले सोध्न खोजेको त्यो बिचमा सेलायो कसरी? यस्तो हुन्छ नि त फेरि हाम्रो पनि चाहिँ भनेको सिजन हो। हजुर सिजन हो, सिजन होइन है, सिजन होइन नि फेरि तपाईँको चाहिँ सेलायो किन भन्दाखेरि सुन्नुहोस्, तपाईँको 2015मै जुन चाहिँ भारत र चाहिँ चीनले यो लिपुलेखको विषयमा सम्झौता गरे नि त, गर्दाखेरि तपाईँको चाहिँ नेपाललाई पनि सोध्यो हो नि त। अब यिनीहरू बोल्दैन नि एका कठपुतलीहरू, मालिकको चाहिँ जे आदेश छ यिनीहरू चाहिँ तपाईँको यन्त्र मानव हुन्। अब यिनीहरूले के गर्छन्? अब त्यो बेलामा तपाईँको चाहिँ जुन नक्साको विषय छ त्यो त्यति बेलाको सरकारले त असहमति जनाएको थियो भन्ने कुरा उठिरहेको छ। धमलाको जनता जान्न चाहन्छन् भन्ने कार्यक्रम मैले बोलेको छु यो विषयमा, र यो एउटै विषयमा धेरै नबोलौँ, नयाँ कुराहरू केही छ भने भन्नुहोस् कृपया। नै अब फेरि आन्दोलन सुरु भयो, त्यति बेला बिचमा सेलायो, बाटो बन्न सुरु गरेको 12 वर्ष भयो, अब फेरि सेलाएर अर्को 6 महिनापछि तात्ने हो कि भन्ने भयो कि? मेची महाकाली नै आन्दोलनको चाहिँ नि तपाईँको चाहिँ
एकदम आँधीबेहरी सृजना गर्ने अवस्थामा पुगिसकेका थियौँ। तर अब महामारीले चाहिँ समस्या बनायो कि यो भनेको समस्या अति नै बढी भएपछि महामारीले रोकेन। महामारीले गर्दाखेरि जनतालाई दुःख दिने यो महामारीमा मर्न आयो भन्ने। तर पनि अब हेर्दै जानु होला धेरै नेपाली जनता भोकै छन् अझै पनि। र यो महामारी यो रोगभन्दा भोग ठुलो हो। यदि चाहिँ सरकारले चाहिँ यो चाहिँ राहतलाई चाहिँ व्यवस्थापन गर्न सकेन र नेपाली जनताहरू भोकै बस्नु भन्दाखेरि बरु यी अपराधीहरूका विरुद्ध चाहिँ हामी सडकमा आउँछौँ भनेर स्वतस्फूर्त रूपमा नेपाली जनता सडकमा आउने पनि अवस्था सिर्जना चाहिँ हुँदैछ। निरन्तर हामीले आज मानवाधिकार आयोगसँग पनि भनिसक्यौँ, हामीलाई पास चाहियो। मैले मेरो देशको माटोमा टेक्न चाहन्छु, म मेरो देशको माटो चुम्न चाहन्छु, म मेरो देशको माटो ल्याएर प्रचण्ड र केपीओलीलाई टिका लगाउन बाध्य पार्छु भन्दाखेरि हामीलाई रोक्नु यो चाहिँ राष्ट्रहित विपरीत हो। र मैले अघि पनि भनिसकेँ, उहाँहरूले लिपुलेख र कालापानी बेचिसक्नु भएको छ होइन। लिपुलेखका जनताले भोलि भनिदियो भने त्यहाँबाट भिडियो खिचेर ल्यायो भने यिनीहरूलाई चाहिँ यो गोलघर सुन्दरी जलका जेलहरूका बास हुन्छ। त्यसकारण उहाँहरूले हामीलाई रोक्नु भएको हो क्या। हामी निरन्तर जान्छौँ, त्यहाँ जाने प्रयासमै छौँ, प्रत्येक दिन हाम्रो ट्राई रहन्छ। तर तपाईँहरूलाई जानबाट त रोकिरहेको छ, अब तपाईँहरू जान सम्भव छैन होइन? हामी प्रयासरत छौँ र युवाको तागतलाई, युवाको शक्तिलाई यो संसारमा रोकेको, युवालाई थुन्ने जेलहरू बनेको, युवाका विचारलाई दमन नाजिजममा भएन, स्पार्टाकसको के अरे दासयुगको पालामा भएन, स्टालिनको पालामा भएन, वर्ल्ड वारमा भएन, जङ्गबहादुरको पालामा भएन भने खड्गवली कुण्ड्याङको मुला हो। तर खड्गवलीले चाहिँ यो चाहिँ भारतको सिमानासँग केही पनि बोलेनन्, त्यो खालको कूटनीतिक पहल पनि चालेनन् भन्नुहुन्छ। सम्भव छ तपाईँले अर्को नारा लगाएर होइन, तपाईँले चाहिँ मैले मात्रै लागेको देख्नु भएको छ तपाईँले? मैले मात्रै लागेको नारा देख्नुहुन्छ तपाईँ? जति नै लगाउनु भएको छ। यो देशको नागरिक हो, यो देशको नागरिकसँग खेल्न पाउँदैन, सम्भवको कुरा होइन। हामीले के भने यसको सुझाव सोल्युसन सहित हामीले भनिरहेका छौँ कि यदि यो सकिन्न भने यसलाई अन्तर्राष्ट्रिय अदालतमा लैजाउँ भनेका छौँ, युएनमा लगौँ। पहिला त केपी ओली र तपाईँको के गर्नु पर्यो भने केपी ओली र नरेन्द्र मोदीले 1-to-1 वार्ता गर्नु पर्यो। सुगौली सन्धि असम्मानजनक छ, नेपालको राजाले त्यहाँ हस्ताक्षर गरेका छैन, नेपालको राष्ट्र अध्यक्षले। खारेज हुनसक्छ, सतलजदेखि लिएर तपाईँको टिस्टासम्मको भूमि हाम्रो हुनसक्छ। त्यसकारण भारत अन्तर्राष्ट्रिय अदालतमा जान चाहँदैन र यिनीहरू सत्ता ढलिहाल्ने हो कि भन्ने डरले भारतसँग वार्ता गर्न, मालिकको जुठो फुरो खान मन पराउनेहरूले मालिकसँग वार्ता गर्न सकिरहेका छैनन्। त्यसकारण हामी अन्तर्राष्ट्रिय अदालतमा पुर्याउनका लागि आवश्यक पर्यो भने तपाईँ हामी सबैले सडकमा उत्रिने हो क्या। तपाईँले क्यामेरा तपाईँले बोल्नुहुन्छ, तपाईँले देशको लागि बोल्नुहुन्छ, बोलन्जरी केही चाहिँ कुराहरू राखन्जरी तपाईँका कुराहरू केही सुने जस्तो पनि आवाज तपाईँलाई पनि महसुस होला। राज्यले समात्छ, पक्रिन्छ, फेरि यो कुराहरू हराउँछ, फेरि त्यत्तिकै हुन्छ, अनि फेरि अर्कोचोटि भारत देशमा मिल्छ, फेरि यस्तै योलाई चाहिँ अन्तिम वार बनाउनुपर्छ। हेर्नुहोस् तपाईँ, हामीले म तर्फ मात्रै प्रश्न सोध्ने होइन कि छातीमा हात राखेर हामी नेपालका लागि कतिको गर्न सक्छौँ, हाम्रो भूमिका लागि, हाम्रो माटोका लागि। कोही मेरो घरभित्र अथवा कोही हाम्रो घरभित्र आएर हाम्रै घरलाई चाहिँ मेरो घर हो भन्छ भने, हाम्रो आमाहरूमाथि टेक्न खोज्छ भने तपाईँ हामी सहन्छौँ, तपाईँ हामीले सहने कुरा हुन्छ होला। जीवनको उत्तरार्धकालमा पुगेका केपी ओलीलाई चाहिँ 5 वर्ष प्रधानमन्त्री बनिराख्नु होला। हामी त सडकको मान्छे हो, सडक केही पाउनु छैन। मैले अघि पनि म साथीहरूलाई भन्दै थिएँ, जित्नका लागि सिङ्गो संसार बाँकी छ, गुमाउनका लागि केही पनि छैन। यो एक थुप्रो शरीर हो, यो गुमाउन हामीलाई कुनै आपत्ति छैन। यति चाहिँ भने, अब यति भनौँ, छोटो गरौँ। भोलिको लागि तपाईँ भोलि 1 बजे माइतीघर मण्डलामा थुप्रै युवा विद्यार्थीहरू आउँदै हुनुहुन्छ, थुप्रै अभियन्ताहरू आउँदै हुनुहुन्छ। मोदीको मुखमा मुक्का हान्ने प्रोग्राम छ भोलि, देख्नुहुन्छ। त्यो नैतिक दबाब हो के सर? नेपालको जनताहरू 3 करोड मान्छेको प्रतिनिधि पात्रहरू, नेपालका मिडियाहरू कति घृणा गर्दा रहेछन् अर्काको देश मिच्ने मान्छेलाई भन्ने कुरा यो सिंहदरबार र बालुवाटारले चेतावनी हो। अहिले मोदीलाई हान्दा छौँ, भोलि तपाईँलाई हान्छु भन्यो। तपाईँ भन्नुहोस् न, म गिरफ्तार गर्न दिँदैन भन्नुहोस् न। तपाईँले भन्नु पऱ्यो नि, हामी तपाईँलाई गिरफ्तार हुन दिँदैनौँ, राष्ट्रका बारेमा हामी बोल्नेछौँ भन्नुहोस्। बिहान 10 बजे त्रिभुवनको घडी भवन विश्वविद्यालयमा 250 जना विद्यार्थीलाई खाद्यान्न बाँड्ने प्रोग्राम छ। 1 बजे माछी मार्न जाउँ न दाजै कालापानीमा भन्ने गीत बजाउँदै जाउँ, एउटा साथी लिपुलेख भन्दै मोदीको कुनै प्रतिबिम्ब भएर त्यसको मुखमा हान्ने प्रोग्राम छ। धन्यवाद, नमस्कार, जय देश।